हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टू वर्ल्ड रिपोर्ट। आज हामीले भिडियोमा डिस्कस गर्न गइरहेको छौँ कि चाइनिज डेलिगेसन मिट्स हाई लेभल अफिसियल र्याङ्कर इन नेपाल। र यो मिटिङ हावरमा चलिरहेको छ र यो मिटिङमा के डिस्कस भइरहेको छ, यो मिटिङको सिग्निफिकेन्ट के रहेको छ र चाइना किन यति धेरै इन्ट्रेस्टेड रहेको छ अहिले नेपालको इन्टरनल पोलिटिक्समा, यो भिडियोमा आज हामीले फुल डिस्कस गर्न गइरहेको छौँ। र यो भिडियो अन्त तक हेरिदिनु होला र यो भिडियो मन परे च्यानल लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ तिमी देख्न सक्नुहुन्छ चाइनिज डेलिगेसन मिट विथ हाई अफिसियल, यहाँ तिमी देख्न सक्छौ यो काठमाडौँ पोस्टको एउटा आर्टिकल रहेको छ। चाइनिज डेलिगेसन मिट विथ माधव नेपाल हावर एफ्टर होल्डिङ टक विथ दाहाल। सबैसँग चाइनिज डेलिगेसन अहिले मिट गरिरहेको छ र नेपालको टप पोलिटिसियनहरूसँग यस्तो तरिकाको मिट गर्नको मेन कारण रहेको छ जुन नेपाल कम्युनिस्ट पार्टीमा स्प्लिट भएको छ त्यसले चाहिँ जति सक्दो हुन्छ रिजल्भ गर्न र नेपालमा चाहिँ एउटा स्टेबल गभर्नमेन्ट ल्याउन। र यसमा चाहिँ चाइना किन इन्ट्रेस्टेड छ र नेपालमा स्टेबल गभर्नमेन्ट ल्याउन, यसमा चाइना किन फाइदा, किनकि कुनै पनि कन्ट्रीले अर्को कन्ट्रीको इन्टरनल म्याटरमा यति इन्भल्भमेन्ट देखाउँछ या यति इच्छुक देखाउँछ नि त्यसको केही न केही आफ्नो इन्ट्रेस्ट रहेको हुन्छ। र यसमा चाहिँ चाइनाको इन्ट्रेस्ट के रहेको छ त, चाइनाको पनि धेरै इन्ट्रेस्ट रहेको छ। र द टिम फ्रम नर्थ लेड बाई चाइनिज कम्युनिस्ट पार्टी भाइस मिनिस्टर इज इन काठमाडौँ टु एसेस द पोलिटिकल सिचुएसन। जुन केपी शर्मा ओलीजी, प्राइम मिनिस्टर केपी शर्मा ओलीजीले हाउस अफ रिप्रेजेन्टेटिभलाई डिजल्भ गरिदिनु भएको थियो, त्यहाँले के भएको थियो नेपाल कम्युनिस्ट पार्टी र थुप्रै ओपोजिसन पार्टीहरूमा चाहिँ एउटा स्प्लिट आएको थियो र यसको मेन इफेक्ट के भएको थियो नेपाल कम्युनिस्ट पार्टीलाई। र त्यहाँ चाहिँ अहिले दुईवटा फ्याक्सन या दुईभन्दा बढी फ्याक्सनहरूले अहिले लिड गरिरहेको छ नेपाल कम्युनिस्ट पार्टीलाई। र जति यसको फ्याक्सन या जति टुक्रा हुँदै जान्छ त्यति यसले चाइनालाई ह्याम्पर गरिरहेको छ, किनकि चाइनाको एउटा लार्जर गोल के रहेको छ कम्युनिजमलाई वर्ल्डभरि फैलाउन। र यसले चाहिँ एउटा चाइनाको एउटा एचिभमेन्ट के भन्न सकिन्छ नि, चाइनाको नेबरिङ कन्ट्रीहरूको वरिपरि हेर्दाखेरि कुनै पनि कन्ट्रीहरूमा चाहिँ सिग्निफिकेन्टली कम्युनिस्ट कन्ट्रीहरू रहेको छैन सिवाय नर्थ कोरिया र भियतनामको। भियतनाम एउटा कम्युनिस्ट नेसन भन्न भियतनामले रुचाउनु, भियतनामले भन्छ आफूले एउटा सोसलिस्ट कन्ट्री, तर त्यहाँ पनि एउटा सिङ्गल मात्रै पार्टीको रुट छ। तर नेपाल भन्ने एउटा भन्न सकिन्छ एउटा इन्ट्रेस्टिङ केस रहेको छ, किनकि नेपाल एउटा डेमोक्रेसी हो। नेपालको जुन कन्स्टिट्युसन या संविधान रहेको छ त्यसमा चाहिँ के भनिएको छ नि, नेपाल एउटा डेमोक्रेसी हो र नेपालमा थुप्रै मल्टी पार्टी सिस्टम रहेको छ। भनेपछि नेपालमा कम्युनिस्ट पार्टी पनि रहेको छ, क्यापिटलिस्ट पार्टी पनि रहेको छ, एउटा भन्छ राइट विङ पार्टी रहेको छ, लेफ्ट विङ पार्टी रहेको छ। नेपालमा यस्तो तरिकाको थुप्रै पार्टी हुँदा के हुन्छ नि, नेपालले एउटा कम्युनिस्ट पार्टीले नेपाल गभर्नमेन्ट फर्म गरेको छ तर नेपाल एउटा खुद कम्युनिस्ट गभर्नमेन्ट होइन। यो चाहिँ एउटा डिफ्रेन्ट रहेको छ वर्ल्डमा यस्तो कोही पनि रहेको छैन कि एउटा कम्युनिस्ट पार्टीले गभर्नमेन्ट बनाएको छ तर त्यो देशको संविधान चाहिँ डेमोक्रेसीवाला छ। यो नेपालमा चाहिँ एउटा युनिक केस रहेको छ। र यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा स्प्लिट भएपछि के रहेको जुन इन्डियाको इन्भल्भमेन्ट नेपालमा धेरै बढ्दै गएको छ, नेपालमा थुप्रै इन्डियाको हाई अफिसियलहरूको भिजिट बढ्दै गएको छ। यसले गर्दा के भएको छ नि, चाइना नर्भस भएको छ। एउटा चाइनाको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के भएको छ नि, जति इन्डियाको इन्भल्भमेन्ट बढ्दै जान्छ त्यति के हुन्छ, चाइनाले इन्डियाले तिब्बत कार्ड खेलेर चाहिँ तिब्बतमा एउटा रिभोल्ट या रायटको सिचुएसन क्रिएट गर्न सक्छ। त्यसै कारणले चाइनाले के गर्न खोज्छ भनेपछि जति सक्दो हुन्छ हिमालयन बोर्डरमा चाहिँ प्रेसर राख्न र नेपाललाई जति सक्दो हुन्छ एउटा न्युट्रल कन्ट्री या आफ्नो साइडमा राख्नको लागि चाइनाले कोसिस गरिरहेको छ। र सेम कुरा फेरि चाइनाले इन्डियालाई गरिरहेको छ। इन्डियाको थुप्रै इन्कर्जनहरू भन्न सक्छ, नेपाल इन्डियाको इन्डियन इस्ट भन्छ इस्टमा रहेको छ, थुप्रै मिजोराम आसामहरूको रिजनमा रहेको छ। त्यहाँदेखि के हुन्छ एउटा इन्सर्जेन्टको जुन मुभमेन्ट रहेको छ त्यसलाई चाहिँ प्रमोट गरिरहेको छ चाइनाले। यस तरिकाले दुइटै आफ्नो इन्डिया र चाइनाले के गरिरहेको छन्, आफ्नो गेम चलिरहेको छन् डिप्लोमेटिकल्ली। र अ भिजिट अफ चाइना डेलिगेसन लिड बाई भाइस मिनिस्टर अफ इन्डियन डिपार्टमेन्ट अफ कम्युनिस्ट पार्टी अफ चाइना। अब यो डिपार्टमेन्ट चाहिँ हल्का स्पेसल रहेको छ, यो एउटा गभर्नमेन्ट फन्डेड डिपार्टमेन्ट र यसको हेडक्वार्टर छ चाइनामा। र यसको चाहिँ मेन काम, यसको चाहिँ भन्न सकिन्छ मेन अब्जेक्टिभ के रहेको छ, यसको मेन अब्जेक्टिभ रहेको छ कम्युनिजमलाई वर्ल्डभरि फैलाउने या भन्न सकिन्छ कम्युनिजमलाई प्रमोट गर्ने र वर्ल्डको धेरै मान्छेहरूलाई कम्युनिजम कस्तो छ भनेर धेरैलाई बताउने। र यसको चाहिँ हेड भन्न सकिन्छ जुन यिनको चाहिँ भिजिटिङ अफ चाइनिज भाइस मिनिस्टर, यस जुन यो डिपार्टमेन्ट रहेको छ यसको चाहिँ भाइस मिनिस्टर गाओ हेन्जो, उहाँ चाहिँ अहिले नेपालमा भिजिट गर्नुभएको छ आफ्नो एउटा टिम लिएर। ह्याज रिज्युम टक विथ पोलिटिकल लिडर इन काठमाडौँ। र उहाँ अहिले काठमाडौँ हुन्छ सन्डे आउनुभएको थियो र अहिले थुप्रै नेपालको हाई लेभल अफिसियल या पोलिटिसियनहरूसँग चाहिँ उहाँको मिटिङ भइरहेको छ। र उहाँलेको मेन अब्जेक्टिभ के रहेको छ, नेपाल कम्युनिस्ट पार्टीलाई विघटन हुनबाट रोक्न। र आफ्टर मिटिङ विथ प्रेसिडेन्ट विद्यादेवी भण्डारीसँग भेट हुने बित्तिकै उहाँले चाहिँ प्राइम मिनिस्टर केपी शर्मा ओलीजीसँग पनि भेट गर्नुभएको थियो। र उहाँले यो दुईटै भन्न सक्छ नेपालको अहिले पोलिटिकल सिचुएसन कस्तो भएको छ नि, दुईवटा फ्याक्सन बाँडिएको छन्। एकातिर रहेको छन् प्राइम मिनिस्टर लेड केपी शर्मा ओलीको लेड एउटा पार्टी रहेको छ, नेपाल कम्युनिस्ट पार्टीको एउटा फ्याक्सन रहेको छ, र अर्को फ्याक्सन चाहिँ पुष्पकमल दाहाल र माधव कुमार नेपाल लेड रहेको छ। तर दुईटैसँग कसले भेट गरेको छन्,
चाइनाको भन्छौँ जुन अहिले आएका छन् भाइस प्रेसिडेन्ट उहाँले चाहिँ भेट गर्नुभएको छ र उहाँले नेपालको राष्ट्रपति वान अफ द मोस्ट पावरफुल पोस्ट रहेको छ उहाँसँग नि भेट गर्नुभएको छ र अरू थुप्रै फ्याक्सनहरू जुन अहिले नयाँ फ्याक्सनहरू निक्लेको छ नेपाल कम्युनिस्ट पार्टी सबैसँग काठमाडौँमा चाहिँ हाई लेभल टक भइरहेको छ र एकर्डिङ टु दाहाल सेक्रेटरी compensatory politician especially that has arise in Nepal after Oli move of dissolving the House of Representatives जुन नेपालमा ओलीको मुभ रहेको थियो प्राइम मिनिस्टर केपी शर्मा ओलीको मुभ रहेको थियो हाउस अफलाई डिजल्भ गर्ने र एक तरिकाले भन्न सक्छ आफ्नो पावरमा ल्याएर चाहिँ जुन संविधान विरुद्ध मानिएको छ या थुप्रै जुन ओपोजिसन पार्टीहरूले भनेको छ कि एउटा प्राइम मिनिस्टरसँग यति धेरै पावर हुँदैन कि एउटा हाउस अफ रिप्रेजेन्टेटिभ जुन जनताले मत दिएर एउटा राखिएको एउटा कुर्सीमा चाहिँ तिनलाई चाहिँ हटाउन मिल्ने प्राइम मिनिस्टरसँग यति पावर हुँदैन भनेर नेपाल एउटा अपोजिसन पार्टीहरूले अहिले जुडिसियरीमा आएर केस पनि राखेका छन् या मुद्दा दर्ता गरेका छन् तर त्यही पनि कि यो मुभ अहिले सक्सेस भइसकेको छ र राष्ट्रपतिको हस्ताक्षरपछि चाहिँ के भएको छ भने अहिले चाहिँ नेपालको हाउस अफ रिप्रेजेन्टेटिभ अहिले डिजल्भ भइसकेको छ र यो न्युबाट चाहिँ के भएको थियो नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ दुईटा फ्याक्सन उब्रिएका थिए र दुईटै फ्याक्सन बीच अहिले तक फ्रिक्सन अध्ययन जारी रहेको छ र द टू फ्याक्सन अफ नेपाल कम्युनिस्ट पार्टी टुगेदर एन्ड नेपाल चाइना कोअपरेसन फिगर ड्युरिङ द टक यसले मेन इफेक्ट चाहिँ चाइनाको पर्सपेक्टिभले हेरौँ है त चाइनाको के चाहन्छ चाइनाले चाहन्छ कि नेपाल चाइनाको फ्रेन्डली कन्ट्री होस् र चाइनाले यस्तो चाहनको मेन कारण के रहेको छ इन्डिया जति चाइना फ्रेन्डली नेपालसँग हुन्छ त्यति इन्डियालाई प्रेसर लगाउन चाइनाले हेल्प गर्न सक्छ या चाइनाको जुन ब्रोडर भ्यू रहेको छ त्यसमा चाहिँ नेपाल एउटा स्ट्राटेजिक इम्पोर्टेन्ट राखिएको एउटा देश रहेको छ त्यस्तै कुरा इन्डियाबाट पनि लागु हुन्छ यदि इन्डियाले चाइनालाई कन्ट्रोल गर्न खोजेको या चाइनामा निगरानी राख्न खोजेको छ भने नेपाल जस्तो राम्रो र एउटा भन्छ मिडल स्यान्डविचको तरिकाले राखिएको देश कहीँ पनि छैन र नेपालको जुन स्ट्राटेजिक लोकेसन रहेको छ त्यसको लागि चाहिँ दुईटै कन्ट्रीले आफ्नो फाइट गरिरहेका छन् र अहिले यो कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई बचाउनुको मेन कारण के रहेको छ चाइनाको यो नेपाल कम्युनिस्ट पार्टी एउटा भन्न सकिन्छ चाइनाको धेरै फ्रेन्डली गभर्नमेन्ट रहेको छ अरू पार्टीहरू भन्दा अरू पार्टी नि फ्रेन्डली छैन यो मान्न मिल्दैन कुनै पार्टी प्रो या धेरै फ्रेन्डली इन्डियासँग रहेको छ कुनै पार्टी चाइनासँग धेरै फ्रेन्डली रहेको छ तर नेपाल कम्युनिस्ट पार्टी हल्का चाइनासँग धेरै फ्रेन्डली रहेको छ र विगतको 60 वर्षमा यति धेरै कन्ट्र्याक्टहरू कुनै पनि गभर्नमेन्टले चाइनासँग गरेको थिएन जति नेपाल कम्युनिस्ट पार्टीले गरेको छ नेपाल कम्युनिस्ट पार्टीले बेल्ट एन्ड रोड इनिसिएटिभ पनि जोइन गरेको छ जो एउटा भन्न सक्छ चाइनाको एउटा एम्बिसियस प्रोजेक्ट रहेको छ र यस तरिकाको थुप्रै प्रोजेक्टहरूमा चाहिँ नेपाल एउटा भन्छ नेपाल गभर्नमेन्ट र चाइनाले चाहिँ हस्ताक्षर गरिएको छ र जब यो हाउस अफ रिप्रेजेन्टेटिभ डिजल्भ हुन्छ र नयाँ चुनाव आउन सक्छ त्यति चाहिँ के डर राखेको छ चाइनालाई यदि नेपालमा कम्युनिस्ट पार्टी हार्छ र नयाँ गभर्नमेन्ट फर्म हुन्छ नयाँ पार्टीले गर्दाखेरि त्यो चाहिँ प्रो इन्डिया हुनसक्छ र जुन नेपाल र चाइनाको रिलेसन रहेको छ अहिलेको स्थितिमा त्यो चाहिँ बिग्रिन सक्छ र त्यसको कुरालाई नै त्यसको बोर्डर भ्यूलाई चाहिँ टक गरिएको थियो दहाल रेजिडेन्ट्स इन कुमलान्डमा र यो चाहिँ एक कारण रहेको छ कि चाइना नर्भस हुनुको मेन कारण रहेको छ इन्डिया नेपालमा त्यतिको इन्ट्रेस्ट रहेको छैन चाइनाको मेन इन्ट्रेस्ट केमा रहेको छ इन्डियामा नजर राख्नको लागि जसमा चाहिँ नेपालले एउटा भाइटल रोल प्ले गर्छ र डिटेल वेयर नट इमिडिएटली एभाइलेबल एबाउट द मिटिङ र मिटिङमा के भएको छ त्यसको डिटेल अझ एभाइलेबल भएको छ र ओली डिसिजन टु डिजल्भ द हाउस अफ रिप्रेजेन्टेटिभ अन डिसेम्बर 20 हेज भर्टिकल्ली स्प्लिट द कम्युनिस्ट पार्टी अहिले दुई टुक्रा भइसकेको छ फर द फर्मेसन अफ विच चाइनिज आर बिलिभ टु हेभ इन्भेस्टेड इन युजे अब नेपाल कम्युनिस्ट पार्टी जुन भन्न सक्छ डिसेम्बर 20 भन्दा अगाडि जुन एउटा भन्न सक्छ एउटा एकजुट भएर रहेको थियो त्यसमा चाहिँ मेन कसले धेरै इन्भेस्ट गरेको थियो र कसले चाहिँ नेपालको थुप्रै कम्युनिस्ट पार्टीहरूलाई जोडे एउटा सिंगल नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ स्थापना गरेको थियो यसमा चाइनाको इन्भल्भमेन्ट पनि धेरै रहेको छ र चाइनाले पनि थुप्रै हेल्प गरेको थियो र गुआव इज कन्सिडर्ड अ की चाइनिज लिडर टु हेभ वर्क इनसेमली टु युनाइट ओलिज युएमएल जुन पहिला नेपाल कम्युनिस्ट पार्टी एउटा कुनै पनि पार्टी रहेको थियो यो पार्टी कहिले फर्म भएको थियो मे 2018 मा र यसमा चाहिँ फर्म गर्नमा मेजर रोल कसले प्ले गरेको थियो गाउँले र उहाँ चाहिँ 1 महिना अगाडि जुन यो पार्टी फर्म हुने एउटा डिसिजन राखेको थियो र प्रेस कन्फरेन्समा यो पार्टीको स्थापना राखिएको थियो त्योभन्दा 1 महिना अगाडिदेखि गाउँले चाहिँ नेपालको थुप्रै फ्याक्सनहरूसँग टक गरिरहेको थियो थुप्रै मिटिङहरू राखेर बल्ल चाहिँ के भएको थियो मन्थ बिफोर द ओली एन्ड दाहाल एनाउन्स द फर्मेसन अफ नेपाल कम्युनिस्ट पार्टी गाउँ वाज इन काठमाडौँ होल्डिङ अ सिरिज अफ मिटिङ विथ नेप्लिज कम्युनिस्ट लिडर देनसँग चाहिँ घाउको इम्पोर्टेन्स कति धेरै छ र उहाँको इन्फ्लुएन्स नेपाल कम्युनिस्ट पार्टीमा कति रहेको छ र नेपालको जति पनि फ्याक्सन रहेको छ कम्युनिजम पार्टीको त्यसलाई चाहिँ एकजुट पारेर नेपाल कम्युनिस्ट पार्टी बनाउनमा चाहिँ चाइनाको इन्भल्भमेन्ट कति धेरै रहेको छ र कन्सर्न ओभर द अनफोल्डिङ क्राइसिस इन नेपाल कम्युनिस्ट पार्टी दे अल्सो वान्टेड टु नो अ पोसिबल पोलिटिकल इन्स्टेबिलिटी कुड ह्याभ एन इफेक्ट अन नेपाल चाइना टाइड एमिड राइजिङ जियो पोलिटिकल सिफ्ट अब
यो त हामी दिन्छ अहिले चाइना भन्न सकिन्छ चाइनालाई इन्डिया चाइनाको बीच दरार धेरै बढिसकेको छ र भन्न सकिन्छ अहिले दुश्मनीको स्थिति भइसकेको छ र चाइना युएसएको बीच पनि त्यस्तै भइरहेको छ र चाइनालाई चाहिँ घेर्नको लागि युएसए र इन्डियाले थुप्रै तरिकाको स्ट्राटेजिक लोकेसनहरू अन्डमान निकोबार भइहाल्यो जापान भियतनाम थुप्रै रिजनमा चाहिँ के गरेको छ आफ्नो मिलिट्रीलाई चाहिँ अपग्रेड गरेको छ र चाइनाले पनि यस्तै गरेको छ पाकिस्तान र थुप्रै साउथ एसियन कन्ट्रीहरूमा नि श्रीलङ्काको हम्बनटोटा पोर्ट भयो यस्तो पोर्टहरूमा चाहिँ आफ्नो लोकेसन राख्ने र मिलिट्री बेस गराउने चाइनाको पनि प्लान रहेको छ र यसमा चाहिँ के भएको छ भने यदि नेपाल कम्युनिस्ट पार्टी अर्को चुनावमा हार्न छ भने या नेपालमा अर्को गभर्मेन्टले चाहिँ स्थापना गर्छ र नेपाल कम्युनिस्ट पार्टी निक्लिन्छ भने गभर्मेन्टबाट बाहिर यसले गर्दाखेरि नेपाल चाइनाको जुन रिलेसन रहेको छ अहिलेको लागि अहिले जुन स्थिति रहेको छ त्यो चाहिँ नहुन सक्छ र यो चाहिँ झन् बिग्रिन जान सक्छ भनेर चाइनाको एउटा कन्सर्न रहेको छ र सिन्स ओली हेज डिक्लेयर्ड अ स्न्याप पोल फर अप्रिल 30 एन्ड मेटेन अप्रिल 30 जुन इलेक्सन रहेको थियो आफ्टर डिजल्भिङ हाउस यसलाई चाहिँ चाइनिज डेलिगेसन इज इन्क्वायरिङ इफ द इलेक्सन आर पोसिबल चाइनिज जुन डेलिगेसन आएको थियो तिनले हेरिरहेको छन् कि यो इलेक्सन जुन हुनेवाला छ त्यो चाहिँ कुनको फेभरमा जानेवाला छ त यदि नेपाल कम्युनिस्ट पार्टीको फेभर गर्दै यो त ठिक छ चाइनाको लागि तर यदि यो जुन प्रो इन्डियाको पार्टी रहेको छ या इन्डियालाई सपोर्ट गर्ने पार्टी रहेको छ त्यसले गर्दा के हुनसक्छ चाइनालाई एउटा ह्याम्पर हुनसक्छ र चाइनाले के गरेको छ यसलाई मिनिमाइज गर्नको लागि र नेपाल कम्युनिस्ट पार्टीलाई एकजुट गराउन चाहिँ कोसिस गरिरहेको छ र एलोङ विथ दाहाल नेपाल फ्याक्सन अदर मेजर पोलिटिकल प्लेयर इन नेपाल इन्क्लुडिङ नेपाली कांग्रेस एन्ड जनता समाज पार्टी हेज लन्च प्रोटेस्ट अगेन ओलीज मुभ अफ हाउस डिजोल्युसन अहिले दिन सक्छ नेपालको जुन जुन ओपोजिसन पार्टीहरू रहेको छन् तिनले के गरेको छन् सरकार विरुद्ध आन्दोलनहरू राखेका छन् र एउटा यो शान्तिपूर्ण आन्दोलन रहेको छ तर यो शान्तिपूर्ण आन्दोलन कहिले हुन सक्छ र कहिले यो चाहिँ भन्न सकिन्छ फायरिस हुन सक्छ यो राख्न भन्न सकिन्छ यसको फ्युचर डिसाइड भएको छैन र द चाइनिज डेलिगेसन इज शेड्युल्ड टु मिट विथ कांग्रेस प्रेसिडेन्ट शेरबहादुर देउवा एन्ड जनता समाज चेयरम्यान उपेन्द्र यादव देशसँग चाहिँ जुन चाइनिज डेलिगेसन रहेको छ त्यो नेपाल कम्युनिस्ट पार्टी र नेपालको जुन ओपोजिसन रहेको छ तिनीसँग नि भेटघाट गर्ने र एउटा त्यसलाई वार्ता गर्ने कोसिस गरिरहेको छ किनकि अहिले नेपालको जुन पपुलेसन रहेको छ तिनले कुनै पनि धेरै जस्तो नेपाल कम्युनिस्ट पार्टीको जुन गभर्मेन्ट रहेको छ त्यसलाई चाहिँ स्टेबल मानेको छैन किनकि 2/3 मत दिएर चाहिँ जुन पार्टी स्थापना गरिएको थियो त्यो पार्टीभित्र अझै नै भन्न सक्छ पोलिटिकल इन्स्टेबिलिटी छ भने पछि के हुनसक्छ नयाँ इलेक्सनमा चाहिँ जुन कांग्रेस पार्टी रहेको छ या जनता समाजवादी पार्टी रहेको छ नेपालको एउटा मेजर पार्टिजहरू तिनीहरूमा धेरै भोट पाउन सक्छ र यिनीहरूले चाहिँ एउटा नयाँ गभर्मेन्ट फर्म गर्न सक्छ त्यही भएर चाइनाले के गरेको छ अहिलेदेखि एउटा नयाँ बाटो या नयाँ फ्रेन्ड खोज्न चालु गरिसकेको छ कांग्रेस जनता समाजवादी पार्टीमा र यो भन्दै आजको भिडियो यहाँ अन्त्य गरौँ र हल्ला के लाग्छ चाइनाको इन्भल्भमेन्ट ठिक रहेको छ कि बेठिक रहेको छ हल्ला कमेन्टमा लेख्न सक्नुहुन्छ यो भिडियो आजलाई त्यही सी यू नेक्स्ट भिडियो गड ब्लेस यू जय नेपाल।